Okay, screen देखा छ है? Yes, sir. Solution. हामीले हिजो yesterday we studied that work done is equal to integration over v1 to v2 p into dv. यो integration को meaning मैले हिजो भनेको थिएँ, we are adding the small dw है, सानो सानो dw लाई के गरेको सबैलाई जोड्दै गरेको कहाँदेखि v1 देखि v2 सम्म. So this was the formula for the work done in case of gas. Now अब हामीलाई एउटा कुरा पढ्नु छ, ग्राफिकल अथवा इन्डिकेटर डायग्राम अथवा पीवी डायग्राम भन्छ है. सो किताब पनि पल्टाएर राख्नु है. सो प्लिज टर्न अन योर बुक अल्सो एन्ड आई विल लेट यु नो व्हाट यु हेभ टु अन्डरलाइन इन बुक. सो पीवी डायग्राम. सो पीवी डायग्राम अथवा इन्डिकेटर डायग्राम भन्नुको मतलब के हो यहाँनिर कि प्रेसर भोल्युम, ठिक छ, प्रेसर भोल्युम को बीच को जब ग्राफ बनाइन्छ नि, सो y एक्सिस मा प्रेसर र x एक्सिस मा भोल्युम, this diagram is called as a PV diagram. Let us consider a PV diagram of any expanse if of any gas is this curve. It is represented by this curve. अब इनिशियल स्टेट ए बाट कुनै पनि ग्यास बी स्टेट मा गयो भने नाउ इफ यु वान्ट टु क्याल्कुलेट वर्क डन हाउ वी विल डु. हेर, वर्क डन को फर्मुला हामीले के पढेको छ, p into dv, isn't it? Work done is equal to p into dv, or total work done if you want to find out, we say p into v2 minus v1, that is net change in the volume times pressure. We apply this formula when pressure is constant. But in this graph what you can see, यो ग्राफ में के देखिरहेको छौ, जब स्टेट ए थियो त्यतिखेर प्रेसर p1 र v1 थियो, स्टेट बी हुँदाखेरि प्रेसर p2 र भोल्युम v2 भयो. मीन्स थ्रुआउट द प्रोसेस प्रेसर र भोल्युम दुवै चेन्ज हुँदैछ, isn't it? यो ग्राफले त्यो भनेको के हैन, जस्तै इनिशियल स्टेट ए हुँदाखेरि यहाँको प्रेसर मानु p1 हो र फाइनल स्टेट बी हुँदाखेरि प्रेसर p2 भएको छ. सो द प्रेसर इज चेन्जिङ इन दिस डायग्राम एन्ड भोल्युम इज अल्सो चेन्जिङ. अब यो प्रेसर चेन्ज भइरहेको केसमा हामी कसरी निकाल्ने भनेर यसलाई इन्डिकेटर डायग्रामबाट हामी कसरी बुझ्ने, ट्राई टु अन्डरस्ट्यान्ड हियर. से सपोज यो मेरो ग्राफ जुन ए स्टेट देखि बी स्टेट मा गएको कन्डिसन थियो. अब हामी के गर्छौं, वी टेक अ भेरी स्मल रिजन एन्ड वी ड्र अ भेरी स्मल स्ट्रिप ओभर देयर. अब हेर त, त्यो कर्व को एकदम सानो पार्ट लियो भने त्यो एकदम सानो पार्ट भनेको त्यो रिजन को लागि प्रेसर कन्स्टेन्ट भयो कि भएन, कुरा बुझ्यो कि बुझेन? यो एकदम स्मल रिजन यो कर्व को लियो भने त्यो लगभग एउटा स्ट्रेट लाइनै हुन्छ कि हुँदैन. If you take very small segment of this curve, then it will represent a very it will represent a constant pressure त्यो रिजन मा. र त्यो सानो स्ट्रिप को विड्थ भनेको मानौ dx छ भने यो विड्थ को एरिया कति हुन्छ, लेन्थ इन्टु ब्रेथ. यसको लेन्थ कति छ, लेन्थ कति छ p र ब्रेथ कति छ dx. सो लेन्थ इन्टु ब्रेथ भनेको p इन्टु dx के भयो, एरिया अफ द स्मल स्ट्रिप दैट वी टुक हियर. जुन स्ट्रिप हामीले यहाँ लिएको छ त्यो एरिया अफ द स्मल स्ट्रिपले के यो p इन्टु dx ले के दिन्छ, यो स्ट्रिप को एरिया दिन्छ, isn't it? र प्रेसर इन्टु चेन्ज इन भोल्युम अथवा चेन्ज इन जुन भनेको छ यहाँनिर, त्यो चेन्ज इन भोल्युम र प्रेसर भनेको स्मल वर्क डन हो कि हैन, हामीले यही पढेको. सो दिस इज स्मल वर्क डन. अब इफ वी इमेजिन, हामी के इमेजिन गर्न सक्छौं, यस्तो नम्बर अफ स्मल स्ट्रिप्स आर देयर इन दिस कर्व. त्यस्ता हजारौं लाखौं स्ट्रिप्सहरु छन् र सबै स्ट्रिप्सहरुलाई जोडिदियो भने we will get the total work done from point A to B, isn't it? So यो टोटल वर्क डन निकाल्नलाई के गर्नु पर्यो, सानो सानो स्ट्रिप्सहरुको एरिया निकाल्नु पर्यो र सबै एरियालाई के गर्नु पर्यो, जोड्नु पर्यो. र सानो सानोको सबै एरिया जोड्यो भने यो फुल यो कर्वले बनाएको रिजन जुन छ यो पुरै रिजनको एरिया निकाल्नु हो कि हैन. We actually in PV diagram what we have to find, if we calculate the area of the curve, okay,
then we can find the total work done from state A to state B. मतलब स्टेट ए देखि स्टेट बी सम्म टोटल वर्क डन निकाल्नु छ भने यो कर्वले बनाएको जुन एरिया हुन्छ, जुन रिजन हुन्छ, त्यो एरिया हामीले निकाल्नु पर्यो. ओके, सो बाइ पीवी डायग्राम व्हाट यू कैन से, वर्क डन इज इक्वल टू एरिया अफ द कर्व, एरिया अफ द कर्व मेड इन पीवी डायग्राम. पीवी डायग्राम में जुन एरिया कर्वले बनाएको छ त्यो एरिया नै के हुन्छ, टोटल वर्क डन हुन्छ भनेर बुझ्नु पर्यो. इज इट क्लियर? यस सर. ओके, त एउटा स्टेटमेन्ट के याद राख्नु, हुन त यो कुनै लङ क्वेशन चाहिँ होइन. इट इज नट एनी क्वेशन दैट विल कम फर 1 or 2 or 5 marks. That is this is only the thing that you need to remember a concept. If you want to find work done in from PV diagram or indicator diagram, we need to calculate the area of this curve. सक्यो है. वर्क डन निकाल्नु छ भने के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो. हाम्रो वर्क डन को रिलेसन आउँछ. जस्तै now I will give you a question over here. So please take out your copy now. This is 2 and this is 6 and this is pressure. Y-axis is the pressure and x-axis is the volume. So यसलाई हामी 3 भनौं र यो पोइन्टलाई 5 भनौं. So a gas is expanding from A to B. You need to calculate work done. So calculate work done from this PV diagram. Just try once. Sit right. Question the बुझ्यो नि. The initial state A and final state is the B. The gas is expanding from A to B. Expansion किन देखिरहेछ किनभने भोल्युम बढिरहेछ है. सुरुमा भोल्युम 3 छ भने पछि गएर भोल्युम कति भएको, 5 भएको. मानौ दिस इज द प्रेशर इज इन एटीएम, एटमोस्फेरिक प्रेशरमा छ र भोल्युम चाहिँ लिटरमा छ. त एटमोस्फेरिक प्रेशर एटमोस्फेरिक लिटरमै you calculate the work done. Can you find? So try गर्छौं. Initial pressure 2 हो. Initial pressure 2 र initial volume 3. The final pressure 6 र final volume 5. Listen. के देखिरहेछ, what we have to find, we need to find area of this trapezoid. हैन, यसलाई हामी ज्योमेट्रीमा के भन्छ, यो ट्रेपेजोइड हो. अब डिफरेंट तरिकाहरु छ. जस्तै यहाँ कन्स्ट्रक्सन गर्यो भने you will see one triangle and you will see one rectangle र यो दुईटै ट्रायंगल र रेक्टेंगल को एरिया छुट्टा छुट्टै निकालेर जोड्न सकिन्छ. त्यो पनि एउटा तरिका हो. अर्को डाइरेक्ट we have a trapezoid र ट्रेपेजोइड को एरिया निकाल्ने तरिका के छ, 1/2 sum of parallel sides. So sum of parallel sides भने कुन कुन साइड हो, यो साइड र अर्को यो वाला है. यो दुईटै एउटा सानो ठुलो जुन साइड देखिरहेछ, these are the parallel sides. So sum of parallel side means this one. Let me write the name. Suppose A B C र यसलाई D भन्छु है. So sum of parallel sides means AC plus BD. So 1/2 sum of parallel sides into height. अब AB भनेको कति हुन्छ हेर त. AC को लेन्थ कति हुन्छ, 2 हुन्छ कि हुन्न. This AC length is 2 and what is the length of this BD? This is 6. So 2 plus 6 into के गर्ने, height. Height भनेको कुन हुन्छ, this is the length between the parallel sides. This length between the parallel sides is 5 minus 3. 5 minus 3 भनेको कति हुन्छ, 2 हुन्छ. So this length between the parallel sides is 2 and you will get 8 to 8 atmosphere liter. So work done यो केसमा कति आयो, 8 atmosphere liter is the value for work done in this case. यो सानो ट्रायंगल को एरिया निकाल्ने, फेरि तलको रेक्टेंगल को एरिया निकाल्ने र दुईटै एरियालाई जोड्यो भने you will get the same answer, 8. Is it clear? Yes sir. Okay. So PV diagram अथवा indicator diagram बाट work done निकाल्नु छ भने what we have to remember,
we need to calculate the area of the curve which is made in the PV diagram. That's all, finished. अब यो work done positive हो कि negative हो? Is the work done positive or negative? So positive. Okay, positive. Why it is positive? Because there is expansion. Volume. यहाँ के रहेछ expansion of gas हो. So if there is expansion of gas, we take work done positive work done. Right? Work done by gas is taken as positive. Okay, and work done on gas, if you do work on gas, that is when we compress gas, then the work done is taken as negative. So remember this sign convention. अब एउटा कुरा अझै म गराउँछु है. So this is clear? Yes, sir. अब एउटा अझै कुरा. Suppose example यस्तो छ. अब एउटा सिस्टम यसरी जाँदैछ. Okay, so from state A to state B, B to C, and again from C to A. Let us consider this point is 2, this point is 4, and the volume over here is 3, and the volume over here is 7. Okay. अब क्वेशन के हो भनेपछि यसमा हामीलाई टोटल वर्क डन निकाल्नु छ. Calculate the total work done when the system goes from the state A to B and then B to C and C to A. So this is the path through which the work is done, A to B and B to C and C to A. यो हाम्रो न्यूटन पर मिटर स्क्वायर मा प्रेशर दिएको छ है र यहाँ मिटर क्यूब मा भोल्युम दिएको छ. So to calculate the total work done in this process, के गर्ने? पहिला वर्क डन फ्रम A to B निकाल्नु, फेरि वर्क डन फ्रम B to C निकाल्नु, फेरि वर्क डन फ्रम C to A निकाल्नु र टोटल वर्क डन निकाल्नलाई के गर्ने? W of work done AB plus work done BC plus work done CA. We do it fast. AB मा वर्क डन कति हुन्छ? Sir, 0. Yes, very good. Why did you say 0? Sir, constant volume छ अनि displacement छैन. Yes, fine, very good. So displacement भन्दा पनि constant volume छ and there is no, because हाम्रो work done को formula के हो? P into dV. dV भनेको change in volume र यहाँ change in volume नै छैन. Okay, so work done in this in the process from A to B, pressures त change भएको छ तर there is no change in volume. So work done A to B देखि के भयो? 0 भयो. Yes, fine, very good. र B देखि C मा वर्क डन कति हुन्छ? B to C, what is the work done? कति हुन्छ छिटो? From the diagram you can say now. B to C मा वर्क डन कति भइराछ? भर्खर हामीले के भन्यो? मानौ AB र AC त्यहाँ छैन है. Assume there is no AB and AC. Just see the line BC. So how do you calculate the work done in case of BC? So work done is 16, I guess. 16. How did you get 16? So area निकालेको BC rectangle भन्छ मतलब square भन्छ अनि 4. Exactly. So it is 16. Very good. So 16 is the work done from for BC. For BC. Yes. B to C को work done 16. अब भनौं त 16 positive कि negative? अब sign एकदम चाहिन्छ है. BC is 16 is positive or negative? Positive कि negative? See the so positive. Positive. Yes. Why did you say positive? Expansion of volume भएको छ अनि त्यसैले. Very good. So remember positive 16 joule. Always remember volume expand भयो कि expansion of gas छ भने work done हामीलाई positive राख्नु छ. Physics मा यही पढ्नु छ है हामीलाई. We are not studying chemistry right now. Remember work done whenever it is expansion,
work done is positive, just finish. So 16 plus 16 joule is the work done from B to C. अब C to A मा work done कति छ कसरी निकाल्ने हो AC को लागि since it is a trapezoid A to C भने C to A भनेको trapezoid छ the trapezoid को फर्मुला मा के छ 1/2 sum of parallel sides भने कति छ so 2 plus 4 into height is 4 isn't it so 2 6 to that 12 yes very good so this is 12 so 12 k12 minus 12 joule यो कुरा बुझ्यो कि बुझेन isn't it A to C is the trapezoid so for trapezoid to find out area we have sum of 1/2 sum of parallel sides into length or height so parallel sides भनेको A देखि त्यो तलको र C देखि त्यो तलको मतलब 2 र 4 6 र दुईटै बीचको हाइट कति छ 4 छ ओके न so sum of parallel sides into length will give you the work done so C to A को work done हाम्रो कति आयो -12 so now total work done is how much 4 yes it is plus okay? so total net work done in this is 4 joule अब हेर कुनै पनि सिस्टम A देखि गयो B मा B देखि गयो C मा त्यो C देखि कहाँ आयो A मा आयो so whenever a system starts from a state and after some process if it returns back to the same state then this type of process is called cyclic process है यस्तो प्रोसेसलाई हामी के भन्छौं cyclic process भन्छौं okay so work done in cyclic process we can find by this way यसरी हामी निकाल्न सक्छौं र एकचोटी once you calculate area of this triangle only एकचोटी निकाल्न त कति आउँदो रहेछ area of this triangle 4 नै आउँछ 4 आको हो सबैको yes sir oh yes exactly so what you can say यदि work done हाम्रो cyclic process को लागि work done निकाल्नु छ भने त्यो cyclic process मा जुन कर्व बन्छ नि त्यो कर्व को एरिया भनेको work done हुन्छ भनेर याद राख्नु okay so once again I repeat what we studied suppose any cyclic process is somehow like this from A to B गयो B to C आएर यो process यसरी complete भएको छ भने the area of these curve will give you the work done कुरा बुझेको यो सर एकचोटी सुरुदेखि रिपिट गरिदिनु भयो ओके ओके यो क्वेशन ओके से यो क्वेशनमा हामीले के पढ्यौं कि सपोज कुनै सिस्टम कलर चेन्ज गर्छ है कुनै सिस्टम A देखि B गयो B देखि C गयो र C देखि फेरि कहाँ आयो A आयो so if any process starts from a state and after certain changes if it comes back to the same state then this type of process is called cyclic process है यस्तो केसलाई हामी के भन्छौं cyclic process भन्छौं त यो cyclic thermodynamic यदि cyclic process मा गएको छ भने total work done जुन हुन्छ this will be given by the area of this curve which is made by the cyclic process ले जुन curve बनाएको छ त्यो curve को जुन area हुन्छ त्यो closed curve को area त्यो एरिया ले हाम्रो के दिन्छ टोटल वर्क डन दिन्छ साइक्लिक प्रोसेसमा एक्जाम्पल को रूपमा हामीले एउटा यो न्यूमेरिकल भर्खर जुन गर्यौं दैट वर्क डन ABC W टोटल वर्क डन ABCA जब निकाल्नु परेको थियो भने वी क्याल्कुलेट द वर्क डन फ्रम A to B B to C र C to A र सबैको वर्क डन निकालिसकेपछि जे रिजल्ट आयो त्यसलाई हामीले केले कम्पेयर गर्यौं वी क्याल्कुलेटेड द एरिया अफ द कर्व्ड मेड बाइ द साइक्लिक प्रोसेस र दुईटैको एरिया के हुन्छ बराबर हुन्छ सो व्हाट कन्क्लुजन वी गॉट फ्रम दिस that the work done in cyclic process मा work done भनेको कति हुन्छ area of the curve made in cyclic process मा जुन कर्व बनायो नि त्यो कर्व को एरिया नै के हुन्छ it will give you the value of work done if the process is cyclic यो कुरा बुझ्यो कि बुझेन ओके फाइन अब हेरौं यति बुझेपछि एउटा कुरा याद राख्नु एउटा फर मल्टिपल चोइस क्वेशन वर्क डन जुन छ नि हेर त
The work done, we started from the state A and we reached back to the state A. तर वर्क डन हाम्रो केही न केही भएको छ है. It is not that the total work done is zero. भनेपछि इनिशियल स्टेट र फाइनल स्टेट त्यही भयो भने पनि the total net work done चाहिँ जेरो हुँदैन. त्यहाँ केही न केही भ्यालु अफ वर्क डन छ भनेर बुझ्नु पर्यो. र यसरी कुनै पनि property, if any property or any physical quantity that do not depend on the state of the system, that is initial state and final state मा depend भएको त होइन यो. So त्यस्ता systems लाई, त्यस्ता physical quantity लाई, त्यस्ता function लाई we say it is path function है. वर्क डन चाहिँ के फंक्सन हो? पाथ फंक्सन हो. कुन बाटोबाट काम भयो त्यो पाथमा डिपेन्ड हुन्छ. लाइक see if the area, if here, if the curve is bigger, if the state is bigger, then work done will be more है. यदि एरिया चाहिँ धेरै भयो भने, जस्तै अर्को एक्जाम्पलमा यदि ठुलै एरिया लिन्छौ भने के हुन्छ? अगेन वर्क डन विल बी मोर दो द प्रोसेस इज साइक्लिक. कुन बाटोबाट प्रोसेस हुँदैछ, that is the path through which the process is taking place. If in the path, if the physical quantity depends, then this type of functions are called as path function. So remember one important for MCQ, work done is a path function. र यदि स्टेट मा डिपेन्ड गर्यो, फाइनल स्टेट र इनिशियल स्टेट मा डिपेन्ड गर्छ भने त्यसलाई हामी के भन्छ? स्टेट फंक्शन भन्छ. We say such quantity as a state function है. द टेम्परेचर जस्तै टेम्परेचर अब ए पोजिसन देखि बी मा गएर फेरि ए मा फर्क्यो भने यहाँको टेम्परेचर T1, यहाँको टेम्परेचर सपोज T2 हो भने इफ यहाँ फेरि ए मा फर्क्यो भने उसको टेम्परेचर फेरि T1 हुन्छ. इट मिन्स इनिशियल र फाइनल स्टेटमा के हुन्छ? हाम्रो टेम्परेचर डिपेन्ड हुन्छ. सो टेम्परेचर इज द स्टेट फंक्शन एन्ड वर्क डन इज द पाथ फंक्शन. सो याद राख्नु यो कुरा पनि. ओके, somewhere you will see this terms like path function and state function. If a physical parameter or physical quantity depends on the state of the system, then they are called as a state function, and if they depend on the path through which the process is taken place, then it is called as a path function. So work done हाम्रो कस्तो function हो? Path function हो, याद राख्नु. Clear? Yes sir. Okay. यहाँसम्म क्लियर छ? केही डाउट छ अहिलेसम्म? छैन सर. ओके, एउटा अझै टर्म म पढाउँछु आज, द्याट इज इन्टरनल एनर्जी. इन्टरनल एनर्जी अफ ग्यास. सो यसलाई पनि राम्ररी ध्यानमा सुन्नु राम्ररी. व्हाट इज दिस इन्टरनल एनर्जी? सो ग्यासमा के हुन्छ भनेपछि द मोलिक्युल्स आर इन द स्टेट अफ मोसन. Okay, and due to this motion they have kinetic energy. Okay, the molecules are in the state of random motion, and due to this they have some kinetic energy, and the molecules are also separated by some particular distance, and because of this separation they have potential energy. So यो जुन potential energy र kinetic energy को total जुन sum हुन्छ नि, यसलाई हामी internal energy of the system भन्छ. So the total sum of this kinetic energy and potential energy of molecules present in the system, this is what we called as an internal energy. Class 11 मा kinetic theory of gas पढेको थियो है. के याद छ postulates हरु kinetic theory of gas? Any one or two postulates? Kinetic theory of gas ले के भन्छ? ग्यास कस्तो हो भनेर के भन्छ kinetic theory of gas ले? मतलब एउटा मोलिक्युल इंटरमोलिकुलर फोर्स हुँदैन? यस, फाइन, भेरी गुड. यस, मैले खोजेकै हो फर द टाइम. दैट इज इंटरमोलिकुलर बीचको फोर्स हुँदैन र एउटा मोलिक्युलको भोल्युम इन कम्पेरिजन टु द होल भोल्युम अफ द कन्टेनर इज नेग्लिजिबल भनेर पढेको थियो. अलिअलि के याद आएको होला है. क्लास 11 मा हामीले काइनेटिक थ्योरी अफ ग्यास पढिसकेको छौं र त्यहाँनिर दैट इट सेज दैट द भोल्युम अफ वान मोलिक्युल is quite negligible in comparison to the volume of whole container हैन. र जसलाई काइनेटिक थ्योरीले जहाँ हामीले यो इंटरमोलिकुलर फोर्स नेग्लेक्ट गर्ने
मोलिक्युल्स को भोल्युम नेग्लेक्ट गर्ने जुन यो कुराहरु जहाँनिर हामीले भनेको थियौ त्यस्तो ग्यासले हामीले के भनेको थियौ आइडियल ग्यास भनेको थियौ ओके न इज इट क्लियर टिल नाउ आइडियल ग्यास भनेकै त्यस्तो ग्यास जसमा there is we neglect there is no intermolecular force of attraction between the molecules and the volume of each molecules is quite negligible in comparison to the volume of the container okay त यस्ता प्रोपर्टी भएको ग्यासले हामी के भन्छ आइडियल ग्यास भन्छ ओके र आइडियल ग्यासमा जब इंटरमोलिकुलर इन्टरेक्सन छैन भोल्युम नेग्लिजिबल छ भने हामीले पोटेन्शियल एनर्जी के पढ्यौ कि मोलिक्युल्सहरु सर्टेन डिस्टेंस मा भोल्युम मा सेपरेसन भएको छ भयो भने त्यस्तालाई हामीले के भन्यौ पोटेन्शियल एनर्जी छ भनेर भन्यौ सी पोटेन्शियल एनर्जी अरु के हैन यदि कुनै पनि फोर्स अफ अट्र्याक्सन को अगेन्स्ट मा यदि त्यसलाई टाढा लग्यो भने या फोर्स अफ रिपल्सन को अगेन्स्ट मा नजदिक ल्याइदियो भने a form of energy is stored in the body that is the potential energy जस्तै रबरलाई तन्कायो भने के हुन्छ रबर तन्किन चाहदैन त्यहाँ अट्र्याक्सन छ र त्यो अट्र्याक्सन को अगेन्स्ट मा हामीले वर्क गर्दियो भने त्यो हाम्रो वर्क डन त्यसमा पोटेन्शियल एनर्जी को फर्ममा स्टोर्ड हुन्छ है अथवा केही कुरा नजदिक आउन खोजेको छैन बाइ फोर्स इफ यू आर ब्रिंगिङ द थिंग्स टुगेदर देन अल्सो सम एनर्जी इज स्टोर्ड इन द बडी दैट इज कॉल्ड इट्स पोटेन्शियल जस्तै स्प्रिङ एउटा सर्टेन डिस्टेंस पछि आफै नजिक आउँदैन इफ वी कंप्रेस दिस स्प्रिङ देन एनर्जी गेट्स स्टोर्ड इन दिस isn't it and that is what we say it is the potential energy so अट्र्याक्सन को एगेन्स्ट मा टाढा लग्दिनु या रिपल्सन को एगेन्स्ट मा अझै नजिक ल्याइदिनु त्यसले गर्दाखेरि पनि के हुन्छ we have to do some work and that work मैले भनेकै हो वर्क डन के हो एउटा वे अफ ट्रान्सफर अफ एनर्जी हो isn't it so when we do some work on the spring by compressing it then this work is transferred in the form of energy in the spring and that is what we say as a potential energy त्यस्तै मोलिक्युल्सहरुको बीचको अट्र्याक्सन जुन छ त्यो अट्र्याक्सन मा हामीले यदि मोलिक्युल्सलाई टाढा लग्दियो या मोलिक्युल्स को बीचमा जुन रिपल्सन छ त्यो रिपल्सन को अगेन्स्ट मा झन् नजदिक ल्याइदियो भने के हुन्छ देयर एक्जिस्ट अ पोटेन्शियल एनर्जी बिट्विन द मोलिक्युल्स ओके सो पोटेन्शियल एनर्जी भन्नु पर्यो भने इट इज ड्यू टु द भोल्युम अफ द मोलिक्युल्स और इंटरमोलिकुलर इंटरेक्शन अफ द मोलिक्युल्स यही नै कारण कसको इट इज द रिजन फर पोटेन्शियल एनर्जी यहाँसम्म क्लियर छ Yes, sir. ओके सो अब हेर द आइडियल ग्यासमा हामीले के मानेको छैन व्हाट वी हैव अज्युम्ड इन आइडियल ग्यास कि इंटरमोलिकुलर इंटरेक्सन छैन भोल्युम पनि नेग्लिजिबल छ सो त्यहाँनिर पोटेन्शियल एनर्जी को कुरै आउँदैन ओके whatever the things that will come in ideal gas it is the kinetic energy so ideal gas को लागि internal energy is the function of temperature internal energy is the function of temperature remember है यो सबै MCQ लागि important छ for ideal gas internal energy is the function of temperature only because temperature भनेकै average kinetic energy को result हो so whatever the kinetic energy the molecules having that the result of this kinetic energy is the temperature so internal energy of the gas for ideal gas is the function of temperature only तर त्यही कुरा अब रियल ग्यास को बारेमा कुरा गर्छु भने अब रियल ग्यास में के हुन्छ देयर एक्जिस्ट सम इंटरमोलिकुलर इंटरेक्शन देयर एक्जिस्ट सम भोल्युम अफ द मोलिक्युल्स एंड भोल्युम अफ द पार्टिकल्स सो त्यहाँनिर भोल्युम पनि हुन्छ मीन्स पोटेन्शियल एनर्जी पनि छ र मोशन त छदैछ काइनेटिक एनर्जी पनि छदैछ सो फर रियल ग्यास इंटरनल एनर्जी इज द फंक्शन अफ बोथ टेम्परेचर एंड द भोल्युम सो रिमेम्बर दिस लाइन अल्सो इंटरनल एनर्जी फॉर of real gas internal energy of real gas is the function of temperature and volume so remember this statement also र internal energy भनेको के हो simple kinetic र potential energy को जुन total sum of kinetic energy and potential energy of the molecules this is considered as the internal energy of the system त्यो सिस्टम मा भएको जति मोलिक्युल्सहरु छन् ती सबै मोलिक्युल्स को काइनेटिक र पोटेन्शियल को टोटल सम नै भनेको यो त्यो सिस्टम को इंटरनल एनर्जी हो भनेर बुझ्नु पर्यो र त्यही इंटरनल एनर्जी हामी आइडियल ग्यास को बारेमा कुरा गर्छौं भने त्यो आइडियल ग्यास को टेम्परेचर मा डिपेन्ड हुन्छ इंटरनल एनर्जी भने फर रियल ग्यास दिस इंटरनल एनर्जी इज द फंक्शन अफ टेम्परेचर एज वेल एज भोल्युम
Now after this एउटा अझै कुरा अहिले टाइम छ हामीसँग अब त कुनै क्लास छैन होला नि है छ र यसपछि क्लास छैन सर so I will take 3 or 4 minutes more listen specific heat capacity so specific heat capacity class 10 मा पढेको छ 8 मा पनि पढेको छ what is this specific heat capacity what is this specific heat capacity लो specific heat capacity त common term हो नि त 10 मा नि पढेको छ 8 मा नि पढेको छ what is this do it fast say it fast कुनै पनि युनिट मासलाई 1 डिग्री सेल्सियसबाट टेम्परेचर इन्क्रिज गर्नको लागि चाहिने एनर्जी heat energy that's right exactly right very good so युनिट मास हामीले स्पेसिफिक हिट क्यापासिटी भनेको के पढेको छ कि युनिट मास है युनिट मास को 1 डिग्री सेल्सियस यानी कि युनिट टेम्परेचर बढाउन the amount of heat that is needed that amount of heat is called as specific heat capacity अब हामी ग्यासमा आएर specific heat capacity लाई यसरी डिफाइन गर्छौं कि the amount of heat that is needed to raise the temperature of 1 kg mass or 1 mole of gas through 1 degree Celsius is called specific heat capacity एउटा वर्ड मात्रै थपेको मैले 1 mole अब तिमीले you are increasing mass of 1 kilo or you are increasing the mass temperature of 1 mole depending on this we have two types of specific heat capacity one is principal specific heat capacity and other is molar specific heat capacity so principal specific heat capacity and molar specific heat capacity अब यदि 1 किलो मास को टेम्परेचर 1 डिग्री सेल्सियस ले बढाउने हिट को बारेमा कुरा गर्यो भने this is called as a principal specific heat capacity and if we talk to increase the temperature of 1 mole of gas through 1 degree Celsius then we are talking about molar specific heat capacity so gas को अब हेर principal specific heat capacity र molar specific heat capacity फेरि again these have different values at constant volume मा केही छुट्टै हिट चाहिन्छ र at constant pressure को लागि फेरि छुट्टै हिट चाहिन्छ त्यस्तै मोलरमा पनि constant volume मा भयो भने some different heat is needed to increase the temperature through 1 degree Celsius and some if the process is carried out constant pressure then again some different thing is needed to some different heat is needed to increase the temperature through 1 degree Celsius है so आज यति राखौं सायद अब अरु पनि कामहरु होला so tomorrow I will discuss the relation between this CP and CV मतलब constant pressure मा specific heat capacity को बारेमा कुरा गर्छौं र त्यस्तै